बस बस ल यहाँ सबै सुरुमा सरहरू आउनु व्यक्तिहरूको लागि निर्माण गर्ने कार्यक्रममा काठमाडौँ महानगरपालिका नगरपालिका र मानव सेवा आश्रम द्विपक्षीय सम्झौता भएको छ र यो सम्झौता कार्यक्रममा उपस्थित भइदिनु भएकोमा काठमाडौँ महानगरपालिका प्रमुखज्यू उपप्रमुखज्यू लगायत सम्पूर्ण साथीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट तर्फबाट बडा दसैँ र दीपावलीको समय आर्थिक शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रममा आफ्नो भनाइसहित कार्यक्रम समापन गरिदिनुहुन नगर प्रमुख एवं बैठकका अध्यक्ष श्री अमर बस्नेज्यूलाई हार्दिक अनुरोध गर्न पनि चाहन्छु। धन्यवाद। यो त्रिपक्षीय मानव सेवा आश्रम केन्द्र सम्झौताका आदरणीय प्रमुख अतिथि श्रद्धेय महानगरपालिकाका प्रमुख विद्यासुन्दर सार्केज्यू, आदरणीय महानगरपालिकाका उपमेयरज्यू, नागरदेव नगरपालिकाका उपमेयरज्यू, महानगरपालिकाका प्रशासकीय अतिथिज्यू, नागरदेव नगरपालिकाका प्रशासकीय अतिथिज्यू, मानव सेवा आश्रम केन्द्रका संरक्षक गोविन्द टन्टनज्यू र मानव आश्रम सेवा केन्द्रका अध्यक्ष रामजी विष्टज्यू अधिकारीज्यू र यहाँ उपस्थित हुनुभएका मेरा वडाध्यक्ष साथीहरू, महानगरपालिकाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका साथीहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका जनप्रतिनिधि साथी सबैमा यो ऐतिहासिक, यो धार्मिक र यो मानव सेवाको आज यो एकदम ऐतिहासिक दिनमा यहाँहरूलाई सम्पूर्णलाई सिङ्गो नागरदेव नगरपालिकाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत र नमस्कार गर्न चाहन्छु। नमस्कार। आज यो मानव सेवा आश्रम जसको नाम शहीद धर्म महानगर शहीद धर्मभक्त माध्यममा ज्यूको नामबाट यो तपाईँको मानव आश्रम सेवा भवन निर्माणको त्रिपक्षीय सम्झौता भइसक्यो। यो आजको दिनमा एकदम ऐतिहासिक दिन हो। यो हाम्रो देशमै तपाईँका यस्ता सामाजिक कार्यहरूमा सिङ्गो महानगरपालिकाका जनप्रतिनिधि परिवारले यो सडकमा आश्रित दुखी यस्ता असहायहरूलाई अब खाना नाना दिने जुन चाहिँ एउटा स्लोगन चाहिँ नि मानव आश्रम सेवा केन्द्रले 10 वर्षदेखि यस्ता युथहरू जो चाहिँ नि तपाईँको अहिले आफ्नो व्यवसाय गरेर यो युथ यो जवानीमा पैसा कमाएर मजा गरेर हिँड्ने समयमा उहाँहरूले जो चाहिँ नि यो मानवीय सेवा आश्रम केन्द्र स्थापना गरेर आज 10औं वर्षमा 10औं भवन निर्माण कार्य सम्पन्न हुन गइरहेको छ
यसको लागि उहाँहरूले गर्नुभएको कार्यको लागि सम्पूर्ण मानव सेवा आश्रम केन्द्रका परिवारलाई धन्यवाद दिन चाहन्छु। र अर्को विशेष गरेर यो मानव सेवा आश्रम केन्द्र जो हाम्रो प्रजातन्त्रको लागि राणा शासन विरुद्ध लडेर आज यो तपाईँको स्थानीय जनताको प्रतिनिधि स्थानीय सरकारको ले विकास निर्माणमा यस्तो कार्य गर्नको लागि हाम्रा आदरणीय एकदमै असल महानगरका मेयर हाम्रो उपमेयरज्यू र सम्पूर्ण महानगरका जनप्रतिनिधिहरूको जति प्रशंसा गरे पनि सबैले त्यसको शब्दबाट गर्न सकिन्न। उहाँहरूलाई पुनः हामी नागरजुङवासी र देशवासीको तर्फबाट उहाँहरूलाई बधाई र धन्यवाद दिन चाहन्छौँ। यस्ता कार्यहरूले देशको विकास निर्माणका कार्यहरू र मानवलाई दुःख सुखमा एउटा हाम्रो धर्म संस्कृति र हाम्रो नेपालीपनमा नेपालीहरू सबै यस्ता कार्यमा सबै सहकार्य गरेर अगाडि बढ्नको लागि यस्ता कार्यहरूले अझ हामीलाई हौसला हुन्छ र अझ विकास निर्माण कार्यमा अगाडि गर्नको लागि हामी सबै एक ठाउँमा छौँ भन्ने यसले एउटा नयाँ सन्देश पनि दिन्छ। सो कार्यको लागि हाम्रा आदरणीय पूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओली ज्यूको धर्मपत्नी आमा राधिका साक्यज्यूबाट हामीलाई यो कार्यमा विशेष गरेर महानगर नगरपालिकाका मेयरज्यू उपमेयरज्यू र मलाई र हाम्रो रामजी अधिकारी भाइ र सुमन भाइ हामीलाई चाहिँ नि तपाईँहरूले यो कार्यमा यो सफलता गर्नुहोस्। यसको लागि तपाईँहरूलाई हामीले के गर्नुपर्छ प्रशासनिकदेखि सबै ठाउँको सहयोग हामीले गर्छु भनेर हामीले उहाँहरूसँग सबैसँग सहकार्य गरेर अनि महानगरको मेयरज्यूले चाहिँ नि तत्काल यसको लाग्ने यो तपाईँको चाहिँ के अरे नक्सामा भएअनुसार भवन बनाउने डिपिआरको लागि प्रक्रिया अगाडि बढाउनु भयो र मेरो कार्यपालिकाको सम्पूर्ण बोर्ड बैठक र परिषदबाट यसलाई यो मानवीय कार्यको लागि नागरजुङ नगरपालिकाका सम्पूर्ण जनसमुदायको र हामीलाई प्रतिनिधि भएको हुनाले यस्तो कार्यमा मेरा जनप्रतिनिधिहरूले राम्रो काम गर भन्ने चाहिँ हामीले जनमत लिएर यो कार्यमा त्यो ठाउँमा आज हामीले चाहिँ नि तपाईँको यसको प्रक्रिया गरेर सम्झौता गरिसकेका छौँ। अब यसलाई तुरुन्त कार्यान्वयन चाहिँ नि यसलाई चाहिँ नि टेन्डरको प्रक्रियामा पठाएर छिटै मेयर साहब र म बसेर प्रमुख अतिथि सबैलाई समेटेर यसको चाहिँ नि शिलान्यास गरेर यो गएपछि यो कानुनी रूपले यसले मान्यता पाउँछ। पछि जो आउँदा पनि यो फरक चाहिँ नि पर्दैन र यो भवन बन्छ र यो कार्यमा उहाँहरूले यो जो मानव आश्रम सेवाका सम्पूर्ण भोलिन्टियर साथीहरूले अझ उहाँहरूलाई चाहिँ यो कार्यले हौसला बढेर मानव सेवामा कार्य गर्न र समाजमा चाहिँ अलिकति हामी पनि तपाईँको चाहिँ यस्ता कार्यमा चाहिँ सेवा गर्नको लागि चाहिँ यसले प्रेरणा मिल्छ र हामी सबै एउटा चाहिँ नि भगवानको देश यो भगवानै भगवान भएको यो देश पशुपतिनाथ बुद्ध सबै यस्ता सबै हाम्रो चाहिँ नि विभिन्न धार्मिक आस्थाहरू बोकेर हामी सबै मिलेर बसेको नेपालीलाई यसले अझ नेपाल राष्ट्र र राष्ट्रियता र नेपालीपनलाई चाहिँ नि सबैतिर चिनाएर हामी एकताका साथ हामी नेपाली हौँ भन्ने यस्ता सामाजिक कार्यहरूमा हामीले दुःखको समयमा एउटा अर्को दुःख पर्यो भने त्यसलाई चाहिँ नि हामीले चाहिँ नि तपाईँको एक छाक खाएर पनि उहाँहरूलाई पनि सेवा गर्नुपर्छ भन्ने जुन हाम्रो भावना छ यसले अझ हामीलाई चाहिँ नि तपाईँको चाहिँ प्रेरणा र हाम्रो कर्तव्य हुन आउँछ र यस्ता कार्यहरूमा सरकार र अरू नगरपालिका हामीले सबैले र अरू समाजका
विभिन्न तहमा रहनुभएका सामाजिक क्षेत्रका व्यक्तित्वहरूले पनि तपाईँको फजुल खर्च नगरिकन यस्ता सेवा कार्यमा चाहिँ लाग्न प्रेरणा मिल्नेछ र सोही अन्तर्गत नागरजुङ नगरपालिकाले हामीले वार्षिक रूपमा संस्थागत रूपमा त्यहाँ चाहिँ नि तपाईँको भवन बनिसकेपछि अहिले भवनमा राख्दाखेरि पनि 35 लाख रुपियाँ चाहिँ नि तपाईँको दिने नीतिगत निर्णय चाहिँ नि जो नयाँ प्रतिनिधि आए पनि यो कार्य चाहिँ हामीले गरेर अझ हामीलाई चाहिँ नि यो यहाँ ल्याइदिनु भएको छ मेयर साहबले। अब रामजी अधिकारी भाइ हुनुहुन्छ, सुमन भाइहरू हुनुहुन्छ, अरू बहिनीहरू हुनुहुन्छ, अझ हाम्रो चाहिँ नि दायित्व चाहिँ नि थपिएको छ। यसलाई चाहिँ नि तपाईँको यो के अरे मानव सेवामा यस्तो धर्ममा हामी सबै लागौँ र आज यहाँ उपस्थित भएर सहयोग गर्ने सम्पूर्ण पत्रकार मित्रहरूले यसलाई अलिकति राम्रोसँग चाहिँ नि एउटा चाहिँ नि यो मिडियामा चाहिँ नि कभर गरिदिनु होला। सधैँ झगडा र अर्काको के अरे झगडा अनि नेगेटिभ कुरा मात्रै नलेखिदिनु होला। यस्ता कार्यहरू चाहिँ पत्रकार मित्रहरूले पनि गर्नु पर्यो र हाम्रो उपमेयरज्यू मेयरज्यू हाम्रो सम्पूर्ण उहाँहरूले गरेका कार्य धेरै सबै हामीले गरेका कार्यहरू धेरै राम्रा छन्। तर 79 एउटा राम्रो काम गर्यो, एउटा कुरालाई चाहिँ नि हिट के अरे नराम्रो पायो भने त्यसलाई हिट गर्ने अनि सेयर गर्ने अनि कमेन्ट गर्ने यस्तोले अलिकति तपाईँको हामीलाई पनि तपाईँको चाहिँ नि हतोत्साही हुन्छ। त्यस कारणले ठिकलाई ठिक भन्ने होइन मेरो साहबले भन्नुभयो, बेठिकलाई बेठिक भन्न चाहिँ नि पत्रकार मित्रहरूलाई चाहिँ नि आग्रह पनि गर्दछु। र आज यो नागरजुङ नगरपालिकामा 3टा कार्यक्रम भयो। एउटा यो धर्मभक्त यो मानव आश्रम सेवा केन्द्र एउटा, अर्को तपाईँको चाहिँ नि 35 मिटरको 35 फिटको तपाईँको चाहिँ नि एउटै ढुङ्गाको बुद्धको मूर्ति पनि नागरजुङमै तपाईँको बनाउनको लागि 15 करोड बराबरको चाहिँ नि एउटा प्रोजेक्ट छ चाहिँ नि हाम्रो सम्झौता भयो। र अर्को देशमै तपाईँको चाहिँ नि यो फोहोर मैला व्यवस्थापनको लागि चाहिँ नि साह्रै तपाईँको चाहिँ नि यो फोहोरको चाहिँ नि हामी सबैलाई सताए। त्यो पनि आज नागरजुङ नगरपालिकाले चाहिँ नि सैद्धान्तिक रूपमा चाहिँ नि तपाईँको फोहोर व्यवस्थापन गर्नको लागि महानगर नगरपालिकाको मेयर साहबको संयोजकतामा हामीले दिने चाहिँ नि निर्णय यसलाई व्यवस्थापन गर्ने निर्णय गरेको हुनाले आज म सबभन्दा मेरो जीवनको सबभन्दा खुसीको दिन आज भएको हुनाले सबैले यसलाई बाँडेर यो सबै राजनीतिक माथि उठेर यस्तै सामाजिक क्षेत्रमा चाहिँ नि काम गरौँ भन्ने प्रतिबद्धताका साथ आउनुहुने सम्पूर्ण श्रद्धेय विशिष्ट व्यक्तिहरूलाई स्वागत गर्दै आजको यो कार्यक्रम यही विसर्जन भएको घोषणा गर्दछु। र हाम्रो चाहिँ नि अब त्यहाँ चाहिँ नि त्यो जवाब बन्दैछ, त्यहाँ पनि हामी एकचोटि निरीक्षण गर्न हुन आग्रह गर्दछु। धन्यवाद, नमस्कार। कोही चाहिँ ल्यायो भने फेरि भाइरस सर्भै बस्न चाहन्छ ल्याएर हामीले अगाडि फुला ल्याएर यता ल्यायो कहिले भागेर जाने पनि थाहा छैन, फेरि सडकमै जाने। तर पेसाको रूपमा अप्नाइरहेका हो। यसलाई चाहिँ विशेष गरिकन व्यवस्थापन गर्ने हो। हामी स्थानीय सरकार बनाएका नगरपालिकाहरू क्रियाशील छौँ, मानव सेवा आश्रम पनि क्रियाशील छ र अरू विभिन्न यस समाजभित्र रहेका समुदायहरूले पनि जिम्मेवार लिनुपर्छ र त्यसमा पनि मिडियाले ठुलो भूमिका खेल्नुपर्छ। मिडियाको सहयोग पनि चाहिन्छ। कहिले काहीँ मिडिया नेगेटिभ भइदियो भने राम्रो कामको पनि नेगेटिभ हुन्छ। राम्रो कामलाई राम्रै नराम्रोलाई नराम्रै भन्ने भयो भने त्यसले सकारात्मक भूमिका खेल्छ। कहिले काहीँ हामी त्यहाँबाट कसैलाई उठाएर ल्यायो भने मानव अधिकार हनन भयो भनेर लेखिन्छ। हामी चाहिँ उहाँलाई उद्धार गरेर त्यहाँ राख्ने, त्यहाँ खुवाउने, त्यहाँ उपचार गर्ने, त्यहाँ पढाउने व्यवस्था गर्छौँ भने हामी त्यहाँ सडकको छौँ। अनि कोही कोही आइएनजिओ एनजिओहरू आउँछ, मानव अधिकार बाहिर खाने अधिकार हनन भयो। नेपालमा मात्र अमेरिकामा पनि त्यस्तो छन्, नेपाल मात्र उठाउने भनेर देखिएपछि हो भन्दैखेरि हो थाहा हुने। अनि जहाँ हामी त्यहाँ व्यवस्था अर्को एकचोटिलाई मेरो 2000 रुपियाँ यहीँ राखेर खुवाऊ भनेर सडकमा राखेर खुवाउन आइदियो भनेर व्यवस्थापन असहयोग गर्ने परिपाटी पनि नरहेका पनि त्यस्तो सोचलाई सकारात्मक ढङ्गले परिवर्तन गर्नुपर्छ।
त्यो नकारण सोचलाई सकाम भेट्ने परिवर्तन गर्छ हामीले जसलाई व्यवस्थापन गर्न खोजेका छौँ त्यो तपाईँ हामीले चिनेका भन्दा बाहिरका मान्छेहरू तपाईँ हामी व्यक्तिगत रूपमा चिन्दैनौँ तपाईँहरू नाटक कुटुम्बमा साथीभाइभित्र परेन तर जो हो त्यो नेपाली हो एउटा मानव हो त्यो मानवको उद्धार गर्नुपर्छ भनेर यो कामलाई अगाडि बढाएका छौँ मानवीय सम्मेलनलाई हामीले बुझेका छौँ कोही पनि सडकमा आउनु नपरोस् कोही आउनु पर्यो भने त्यस्तो बेला को छ भने हामी छौँ भनेर हामीले देखाउन खोजेका हौँ सङ्घीय सरकार छ प्रदेश सरकार छ त्यसभन्दा नजिकको सरकार स्थानीय सरकार छ हामी मिलेर व्यवस्थापन गर्छौँ आज त्रिपक्षीय सम्झौता गरेर राख्दा विधा नगरपालिका यहाँ छ तर हामीले व्यवस्थापन गर्ने भनेको विधा नगरपालिका मात्र होइन अन्य नगरपालिकामा भेटिएका त्यस्ता 100 मानव गुण उद्धार गर्छौँ र आवश्यक पर्यो भने अहिले 9वटा बिल्डिङ बनिसक्यो यो 10औँ हो भनिसक्यो यहाँ खाली भयो भने अन्त खाली पनि यहाँबाट पनि बाहिर पठाउनु पर्न सक्ने स्थिति हुन्छ त्यसको लागि पनि व्यवस्था स्थिति हुन्छ यति भने आज जुन महाबुद नगरपालिकाले हाम्रो त्यसको लागि मेयर मार्फत सम्पूर्ण जनप्रति साथीहरू र यहाँका सम्पूर्ण नगरवासीहरूलाई पनि धन्यवाद यो ठाउँमा उपस्थित हुनुहुन्छ जस्तै हाम्रो मानव सेवा आश्रमको विभिन्न समयदेखिको विभिन्न क्षेत्रमा काम गर्दै आउनुभएका अभिभावकको रूपमा रहनुभएका संरक्षक विभिन्न अध्यक्षसम्म सबै यो ठाउँमा उपस्थित हुनुहुन्छ नागार्जुन नगरपालिका त हामी अभिभावक भएर धेरै समय अगाडिदेखि चलाएका पनि छौँ आजको दिनमा पनि हामीलाई नै अवसर दिनुभएको छ त्यसको लागि मैले महानगर लगायत मानव आश्रम सम्पूर्णलाई नागार्जुन नगरपालिकाको तर्फबाट स्वागत भन्दै बिदा हुन्छु नमस्कार के भन्छ लग्या जस्तो अब चाहिँ लग्नु पर्ने अवस्था चाहिँ हामीले देखेनौँ काठमाडौँ महानगरपालिकामा अब नागार्जुनले चाहिँ 18 रोपनी जग्गा उपलब्ध गराएको छ एकदमै खुसी धन्यवाद छ तपाईँलाई अब काठमाडौँ महानगरपालिका हामी टिमले चाहिँ मेयर साहब सहित टिमले चाहिँ हामीले भवनको लागि चाहिँ आर्थिक अगाडि बढाउँदैछौँ त्यसको लागि भवन भोलि पनि हामी कुन अवस्था कसरी पनि पछाडि फर्केर समय कसले पनि थाहा छैन त्यो ठाउँमा आएर हामी पनि बस्नुपर्ने अवस्था हुन्छ हामी पनि सेवा गर्न चाहन्छौँ अब छोराछोरी आफ्नो आफ्नो बाटोलाई चाहिँ हामी पनि कमसेकम 1 महिनाको लागि प्रत्येक मान्छे चाहिँ एक महिना मात्र सेवा दियो भने कति भोलो हुन्छ त्यस कारण त्यसरी चाहिँ हामी अगाडि बढ्यौँ भने पक्कै पनि यो कुरालाई चाहिँ हामी अगाडि बढाउन सक्छौँ र यो भवन बन्छ पनि हामी बिदाबारी हुन अगाडि जग्गा उपलब्ध भइहाल्यो आर्थिक पनि भइहाल्यो अब हामी आउँदै गर्दाखेरि को आउँछ उहाँलाई चाहिँ एकदमै राम्रो हुन्छ अब चाहिँ सुचारू रूपमा अगाडि बढाउने मात्र काम हुन्छ त्यस कारण आज जुन यो एकदम ऐतिहासिक काम छ यसको लागि चाहिँ म काठमाडौँ महानगरपालिका एकदम व्यक्तिगत तर्फबाट चाहिँ सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै यसको शुभकामनाको पनि म सफलताको पनि शुभकामना गर्न चाहन्छु धन्यवाद अनि वर्तमान प्रधानमन्त्री केपी ओलीजीमा पनि हामी साथमा हामी यसको लागि पनि गएको थियौँ हामी यो कुरा सुन्ने बित्तिकै यसलाई चाहिँ जसरी पनि ल्याउनुपर्छ भनेर हामीले चाहिँ कोसिस गरेका थियौँ अनि यो चाहिँ अझ 6 नम्बरमै किन नल्याउने योभन्दा अगाडि चाहिँ हामीले अझ योभन्दा ठुलो जग्गा 28-30 रोपनी जग्गामा हामीले गर्ने भन्ने कुरा भएको थियो तर त्यहाँ चाहिँ केही खेल मैदानहरू भएको कारणले गर्दाखेरि योभन्दा पहिलो चाहिँ अब 18 रोपनी जग्गामा ल्याउने भनेर हामी त्यहाँको स्थानीयहरू एकदमै हर्षोल्लास साथ चाहिँ उहाँहरूले पनि स्वागत गर्नुभएको छ अहिले पनि उहाँहरू सबैजना त्यहाँ बसिरहनु भएको छ तर एउटा सानो कुरो यसमा चाहिँ मैले परिषदमा हुँदा आएको थिएँ अब के भएर छुट्यो होला त्यहाँ हामी बनाउन गइरहेछौँ तर त्यहाँ जाने बाटो खास गरी छैन हामीसँग अब यो भोलि चाहिँ भवन बनाएर होला कन्स्ट्रक्सनको कामहरू गर्दाखेरि चुला मेट्रोहरू लानुपर्ने हुन्छ भोलि पर्छ त्यहाँका हामीले राखेका हाम्रो बुवा आमाहरूलाई चाहिँ भोलि हस्पिटल लानु पऱ्यो अथवा कहीँ लगेर ल्याउनु पऱ्यो भने माइक्रो अल्टरनेटिभ बाटो छैन त्यहाँ अर्को एउटा अल्टरनेटिभ बाटो छ जुन चाहिँ जम्मा 1300 मिटर मात्रै छ त्यो 1300 मिटरलाई चाहिँ बनाउनलाई महानगरपालिकाका मैले प्रमुखलाई पनि मैले आग्रह गरेँ र नगरपालिकाको मेयर साथीहरूलाई किनभने यो परिषदमा पनि यो कुरा निकालेर परिषद हाम्रो परिषदमा सायद पास पनि गरिरहेको थियो यो चिजलाई मैले आग्रह गरेँ किनभने स्थानीयहरूले हुन्छन् त उहाँहरूको उपमेयर साहबलाई राम्रोसँग थाहा छ तैँले यो जग्गा के को आधारले दिस भनेर भन्दाखेरि मैले त्यसको जस्टिफाई गर्नुपर्ने हुन्छ यहाँ त केही गऱ्यो भने एउटा आर्सीले कतैतिर गएर केही मिल्यो कि अथवा मेयर मिल्यो कि भन्ने कुराहरू पनि आउँछ त्यो चिज भइरै गरेको होइन त्यो चिजहरू होइन यो असाध्यै राम्रो चिज हो तपाईँहरूको पनि सम्मान हुनुको लागि त्यो ठाउँमा लाउने यो 1300 मिटर बाटो बनाउने जिम्मा पनि हामी सबैले लिएको छौँ भन्ने कुरा पनि आएको छ त्यस कारणले गर्दा अहिले उहाँ बसिरहनु भएको छ हामी त्यहाँ जाँदाखेरि अहिले मान्छेहरू हजुरहरूलाई स्वागत गर्न बसिरहनु भएको छ त्यो चिजलाई चाहिँ सम्बोधन हाम्रो मेयर साहबले अथवा हाम्रो महानगरको मेयर साहबले त्यो चिजलाई पनि सम्बोधन गरिदिनु भयो भने त्यो चाहिँ म लगायत ठाउँका मान्छेहरू साथै चाहिँ हामी खुसी हुन्छौँ यो विशेष कामको लागि यो विशेष कामको लागि हाम्रो मानव आश्रम
पहिला भने मेयर साहबलाई हाम्रो मेयर साहबलाई यो ठाउँमा ल्याइदियो त हाम्रो 6 नम्बरको भूमिलाई पवित्र बनाइदिनु भएको छ मेरो पनि यो अभाग्य हो मैले वडा कार्यालयबाट हाम्रो भनेर सिफारिस दिएर यो अभिलेख राख्ने काम मैले पनि गर्न पाएको छु त्यसको लागि म पनि आफै गर्न चाहन्छु भन्दै तपाईँहरू सम्पूर्ण टिमलाई चाहिँ यो कार्यक्रम गरिदिनु भएको यो सम्मिलित गरिदिनु भएको र यसलाई चाहिँ अब कार्यान्वयन गर्ने पनि मेयर साहबले भन्नु हाम्रो पालामा सुरु त भयो भनेर सकेसम्म चाहिँ यो मिलेसम्म चाहिँ छिटो यसलाई छिटोभन्दा छिटो अर्को पालि पनि हजुरहरूले आएर यसलाई चाहिँ जसरी हुन्छ छिटोभन्दा छिटो सम्पन्न गराउनु होला म हजुरहरूलाई आग्रह गर्दछु र तपाईँहरू सम्पूर्ण टिमलाई चाहिँ यो ल्याइदिनु भएकोमा धन्यवाद दिँदै अब अहिले गराउँदै आज जुन एउटा ऐतिहासिक कार्य भएको छ हाम्रा भावी पुस्ताले हाम्रो इतिहास पढ्न सक्ने गरी कार्यको सुरुवात भएको छ यो कार्यमा यहाँले पुर्याउनु भएको साथ र सहयोगका लागि पनि आभार प्रकट गर्दै आजको यो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिज्यू अध्यक्षज्यू आदरणीय दिदीहरू सबैलाई प्रणाम गर्छु मानव सेवा आश्रमका प्रमुख संरक्षक लगायत हाम्रा अभिभावकहरू र सेवामा समर्पित अभियन्ताहरूको समेत उपस्थिति छ सबैमा साधुवाद अर्पण गर्दै मेरो शब्दमा यही विराम दिन्छु जय मानव सेवा जय मानव यो फुलबारी भन्दा उता त्यो वालले उता नमस्ते ल बाँकी भगवान् फेरि बाँकी यो बसा हेर्नु बसा सिला पुरै 10 वर्षपछि कलेज बदल भएको छ अब यहाँको बयान चाहिँ अरू कुरा चाहिँ सूर्यमान दाइले के भगवान्ले चाहिँ तपाईँले भन्दैछ ल इतिहास सबै सूर्यमान दाइले भन्दैछ सरहरू आउनु यो डाँडाको जुन हाम्रो महानगरपालिकाको प्रमुख उपप्रमुखज्यू हाम्रो नागार्जुन नगरपालिकाका प्रमुखज्यू उपप्रमुखज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण वडा अध्यक्ष लगायत वडा सदस्यज्यूहरूमा हाम्रो नागार्जुन नगरपालिका वडा नम्बर 6 लगायत यहाँका सम्पूर्ण बासिन्दाको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु स्वीकार्नुहोस्। आज हामी चाहिँ यहाँ उपस्थित भएको ठाउँ चाहिँ खासै चाहिँ यो बागेश्वरी मन्दिर भन्छ यहाँ चाहिँ 3 छ आदेश्वर बागेश्वर कल्पेश्वर झम्केश्वर भन्ने माथि छ यो चाहिँ स्वस्थानी व्रत कथाको 11औं अध्यायमा चाहिँ यो त्यो स्वस्थानी कथामा चाहिँ भेटाइन्छ यो कल्पेश्वर चाहिँ कलेजो पतन भएको झम्केश्वर झम्को पतन भएको त्यसपछि आदेश्वर चाहिँ आदिकट्टी चाहिँ पतन भएर चाहिँ यो नामकरण भएको हुनाले यो दक्ष के भन्छ प्रजापतिको चाहिँ यो होम गर्ने ठाउँमा चाहिँ के भन्छ सत्यदेवीले चाहिँ त्यो फालेर चाहिँ उहाँ हुनु बेलामा चाहिँ महादेवले चाहिँ उहाँलाई बोक्दै हिँड्दाखेरि यो आफ्नो चाहिँ यो अङ्गपतन भएको ठाउँलाई भनिँदो रहेछ। यो चाहिँ यहाँ चाहिँ अर्को बागेश्वरी पनि भन्छ यसलाई। यहाँ चाहिँ पहिला एउटा देवीको मन्दिर पनि छ, एउटा देवीलाई पनि पूजा गरिन्छ अनि यो महादेवलाई पनि पूजा गरिन्छ। पहिला हाम्रो यहाँको चाहिँ स्थानीय बासिन्दाले चाहिँ यो थागु पूर्णेको बेलामा यो चाहिँ जनै पूर्णेको बेलामा चाहिँ हाम्रो घोडेङ्या भन्छ त्यो बेलामा चाहिँ यहाँ अलिकति मकै चढाउने पूजा गर्ने यस्तो काम चाहिँ हामीले गर्दै आएको र अहिले चाहिँ अब मैले अहिले जाने बुझेसम्म चाहिँ यति हो। पछि यसको अझै यसको इतिहासहरू चाहिँ अझै खोज्दै गयो भने अझ पाउने छ। यति भन्दै
अब हामीले बनाउने हो। अब यहाँ अहिले चाहिँ जुन यो मानव आश्रमको लागि चाहिँ जुन यो निर्माण हुने भन्ने खालको चाहिँ यो कुरा हामीले अस्ति पनि भनेको हुनाले यस्तो पवित्र ठाउँमा फेरि यहाँहरूले चाहिँ यस्तो पवित्र चिज लिएर आइदिनु भएकोमा हामी आभारी छौँ र सब मिलेर सबैले हैसीमा अस्टेगर यो चिजलाई चाहिँ राम्रो होस् र छिटोभन्दा छिटो चाहिँ यो निर्माण गरेर चाहिँ फेरि नागार्जुनको चाहिँ एउटा अर्को एउटा चाहिँ आयाम थप्ने काम चाहिँ यो महानगरपालिकादेखि लिएर चाहिँ यो नागार्जुनको चाहिँ आयाम थपोस् भन्ने हाम्रो चाहना छ। र यहाँ अलिकति बाटोहरू चाहिँ अलिकति आउनलाई अलिक गाह्रो छ, हामीलाई बनाउनु पर्ने कुराहरू छँदैछ। त्यसमा त हामीले भन्दा नि हाम्रो प्रतिनिधिज्यूहरूलाई थाहा छ यहाँको विकास निर्माण के गर्नुपर्छ भन्ने कुरा होइन। त्यसैले यसलाई सुरुवात गरिसकेपछि यहाँ के एकदम विकास प्रेमी त यहाँहरू सबै काठमाडौँ महानगरपालिकादेखि लिएर नगरपालिका सम्पूर्ण हाम्रो अहिलेका आदरणीय जनप्रतिनिधिज्यूहरू सबै विकास प्रेमी। यति थोरै हालिदिनुहोस् न भन्दाखेरि कहाँ अलि धेरै माग्नुहोस् भन्ने चाहिँ यस्तो हाम्रो त्यसैले अब यहाँ सुरुवात गरिसकेपछि यहाँको विकास पिछडी परेको विकास चाहिँ अब हुन्छ भन्ने हामीलाई पूर्ण आशा छ। केही कुरा छ अब यहाँ बाटो पिजुनलाई पनि धेरै छैन, 2-4 किलोमिटर छ। यहाँ तल चाहिँ जयन्तीश्वर जुन छ नि यसैले जोडेर आउने जयन्तीश्वर मार्ग भन्ने छ, हामीले भर्खर खुलेको छ त्यो ढया। अब यहाँहरूले यो चाहिँ पर्यटकीय क्षेत्र भन्दाखेरि यसलाई चाहिँ वान वेको रूपमा हामीले त्यो चलाउने छौँ। यो तलबाट आउने यहाँ जाम हुन्छ, जाँदाखेरि यताबाट आउँदाखेरि यताबाट। यसलाई भोलि बढी से चाहिँ इन्टरनेसनल के अरे पर्यटक, बाह्य पर्यटक, हामी सबै नेपाली दाजुभाइहरू चाहिँ यहाँ घुम्ने वातावरण बनाउने चाहिँ यहाँहरू लाग्नुपर्छ। यहाँहरूको चाहिँ काम सफल होस्, शुभकामना दिँदै मैले 2-4वटा शब्द बोलेँ। धन्यवाद। दसौँ थापुल्ला त्यो तलतिरको डिलसम्म हो। यता पो घर जमिन रुखको थियो नि त्यो रुख यहाँसम्म आइसक्यो नि सबै कमसेकम आश्रममा बस्न आउने यहाँ धर्म गरोस्, राम्रो गरोस्, त्यसलाई संरक्षण गर्नु पऱ्यो क्या। यत्रो अब आस्थाको रहेछ त होइन। यो उता फर्किन्छ सरहरू यताबाट जाने यताबाट हेर्ने कि जाने त्यही हो नि। छैन ए नारायणजी यता कहाँ जान्छ? त्यही हो नि। छैन मेरो साहब यो त माथि त मन्दिर परिसर भन्छ, भवनै हामीले तलबाट डिजाइन गर्नुपर्छ। सञ्जीव सरहरूले यहाँ पार्किङ यहाँ बन्छ रे, यसरी भवन बन्छ, यो मन्दिर बन्दै माथि आउँछ। यो चाहिँ ओपन स्पेस रहन्छ। अब उता हेर्नु पर्यो आफ्नो नगरलाई पनि, आफ्नो नगरलाई महानगर भनेर यहाँ फेरि कविताले आज अलिक वेदर छाडेर म त यहाँ हाम्रो एउटा चिन्ता लागिरहेको थियो। तपाईँ त बस्नु पऱ्यो के अरे हजुर के गाडी छ नि? तपाईँ जानु ल